नमस्कार साथीहरू, अनि स्वागत छ तपाईलाई हाम्रो तिरा युट्युब च्यानलमा। आशा छ तपाईहरू सबै सन्चय हुनुहुन्छ। आज हामी डिपार्टमेन्टल स्टोरमा किनमेल गर्दा कसरी पैसा बचाउने भन्ने बारेमा कुरा गर्ने छौँ। किनमेल गर्दा हामीले केही सरल तरिकाहरू अपनाएर धेरै पैसा बचाउन सक्छौँ। डिपार्टमेन्टल स्टोरमा हामीलाई चाहिने सबै थोक सजिलै पाइन्छ, तर त्यहाँ धेरै प्रलोभनहरू पनि हुन्छन् जसले गर्दा हामीले अनावश्यक सामानहरू किन्ने सम्भावना बढी हुन्छ। त्यसैले योजना बिना किनमेल गर्दा हाम्रो धेरै पैसा खर्च हुन सक्छ। विकल्पमा किनमेल गर्नु अघि एक सूची बनाउनुहोस् र त्यसलाई प्रयोग गर्नुहोस्। धेरै मानिसहरू डिपार्टमेन्टल स्टोरमा गएर चाहिने सामानहरू किनेर पैसा खर्च यस्तो गर्नु हुँदैन। अनावश्यक सामानहरू किनेर हामीले आफ्नो पैसा त्यसै सकिन सक्छौँ। हामीले आफ्नो आवश्यकता र बजेटलाई ध्यानमा राखेर मात्र सामानहरू किनमेल गर्नुपर्छ। त्यसको लागिसमान सामानहरूको मूल्य तुलना गर्नुहोस् र सस्तो विकल्पहरू खोज्नुहोस्। यदि हामीले आफ्नो खर्चमा नियन्त्रण गर्यौँ भने धेरै पैसा बचाउन सक्छौँ। यसले हामीलाई आर्थिक रूपमा स्वलर बचत पनि गराउँ, जुन पैसा हामीले भविष्यको लागि बचत गर्न सक्छौँ। बचत गरिएको पैसा आपतकालीन अवस्थामा काम लाग्न सक्छ, अथवा यसलाई शिक्षा स्वास्थ्य जस्ता महत्वपूर्ण काममा प्रयोग गर्न सकिन्छ। यसले हाम्रो जीवनस्तर सुधारन मद्दत पुर्याउँछ। त्यसैले डिपार्टमेन्टल स्टोरमा किनमेल गर्दा हामी सचेत हुनु आवश्यक छ। प्रत्येक वस्तुको मूल्य र गुणस्तर जाँच गर्नुहोस्। आफ्नो आवश्यकता र बजेटलाई ध्यानमा राखेर मात्र किनमेल गरौँ। यसले हामीलाई आर्थिक रूपमा सशक्त बनाउँछ। सबैभन्दा पहिले डिपार्टमेन्टल स्टोरमा वा सुपरमार्ट वा बजार जानु अघि आज के किन्ने भनेर एउटा सूची बनाउनुहोस्। यसले तपाईँलाई आवश्यक सामानहरू बिर्सनबाट बचाउँछ। यसमा तपाईँलाई चाहिने सामानहरूको नाम मात्र विवरण लेख्नुहोस्। यसो गर्नाले तपाईँले अनावश्यक सामानहरू किन्नु पर्ने छैन। सूची बनाउँदा घरमा पहिलेदेखि भएका सामानहरू लिस्टमा समावेश नगर्ने र नकिन्ने। यसले तपाईँको बजेटलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। सूची अनुसार सामान किन्दा अनावश्यक खर्च कम हुन्छ। तपाईँले केवल आवश्यक सामानहरू मात्र किन्नुहुन्छ। यदि तपाईँ बच्चाहरूसँग किनमेल गर्न जानुहुन्छ भने उनीहरूलाई पनि पहिले नै सूची बनाउन दिनुहोस् र ती सूचीमा भएका सामानहरू कति आवश्यक छन् भनेर छलफल गर्नुहोस् र अन्तिम सूची मात्र लिएर किनमेल गर्न निस्कनुहोस्। यसले उनीहरूलाई जिम्मेवारीको महत्व सिकाउँछ। यसले उनीहरूलाई किनमेल गर्न रमाइलो लाग्नेछ, साथै उनीहरूले पनि किनमेलको प्रक्रिया बुझ्ने छन्। याद गर्नुहोस्, प्राय बच्चाहरू मार्टमा जाँदा आफूले देखेको किन्ने रुचाउँछन् र बेला बेला आफूले बनाएको सूची भुल्छन्। त्यस अवस्थामा बच्चालाई आउनअघि छलफल गरी बनाएका सूचीहरू सम्झाउनुहोस्। पुन सूची अनुसार न किन्ने भन्नेमा परामर्श गर्नुहोस्। सूची बनाएर किनमेल गर्दा तपाईँको समय र पैसा दुवै बचत हुन्छ। यसले तपाईँलाई व्यवस्थित र सन्तुष्ट बनाउँछ। धेरै डिपार्टमेन्टल स्टोरहरूले विभिन्न छुट र अफरहरू दिइरहेका हुन्छन्। यी अफरहरू प्राय विशेष अवसरहरूमा, जस्तै चाडपर्व, नयाँ वर्ष, जस वा स्टोरको वार्षिकोत्सवमा उपलब्ध हुन्छन्। यी अफरहरूको फाइदा उठाएर तपाईँले धेरै पैसा बचत गर्न सक्नुहुन्छ। यसले तपाईँको बजेटलाई सन्तुलित राख्न मद्दत पुर्याउँछ। कतिपय स्टोरहरूले सदस्यता कार्ड दिन्छन्। यी कार्डहरू प्राय निःशुल्क वा न्यून शुल्कमा उपलब्ध हुन्छन्। यी कार्डहरू मार्फत तपाईँले थप छुट पाउन सक्नुहुन्छ, साथै विशेष सदस्यता लिँदा अफरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भने अहिलेको आधुनिक युगमा मार्टले मोबाइल एप उपलब्ध गराएका हुन्छन्, जसलाई तपाईँले सहजै डाउनलोड गरी प्रयोग गर्न र त्यसमा एकाउन्ट खोले पछि क्वाइन वा क्रेडिट पाउनु सक्नुहुन्छ। त्यसको प्रयोग गर्नुहोस्। त्यस्तै कतिपय सामानहरूमा विशेष छुटमा पनि उपलब्ध हुन्छ, जस्तै म्याद गुज्रिने मिति नजिक भएका तर तपाईँले प्रयोग गर्न सक्ने। यी छुटहरू सीमित समयको लागि मात्र उपलब्ध हुन सक्छन्, जसलाई प्रयोग गरेर तपाईँले आफ्नो पैसा बचत गर्न सक्नुहुन्छ। यस्ता छुटहरूको बारेमा जानकारी राख्नुहोस्। स्टोरको वेबसाइट वा एप मार्फत पनि जानकारी प्राप्त गर्न सकिन्छ। धेरै स्टोरहरूले छुट कुपनहरू पनि दिइरहेका हुन्छन्। बुझ्नुहोस् र प्रयोग गर्नुहोस्। यी कुपनहरू विभिन्न स्रोतहरूबाट प्राप्त गर्न सकिन्छ, जस्तै पत्रिका, वेबसाइट, इन वा स्टोरको एप। यी कुपनहरूले तपाईँलाई निश्चित रकम वा प्रतिशत छुट दिलाउन सक्छन्। यसरी तपाईँले आफ्नो किनमेललाई अझ सस्तो र रमाइलो बनाउन सक्नुहुन्छ।
चामल, दाल, तेल जस्ता लामो समयसम नबिग्रिने सामानहरू थोक वा होलसेलमा किन्नुहोस्। थोकमा किन्दा धेरै जसो सामानहरू सस्तो पर्छ। यसले तपाईँको पैसा बचत हुनुका साथै पटक पटक किनमेल गर्नुपर्ने झन्झटबाट पनि मुक्त बनाउनेछ। तर थोकमा सामान किन्दा म्याद सकिने मिति हेरन बिर्सिनु हुँदैन, साथै आफ्नो आवश्यकता भन्दा बढी सामानहरू पनि किन्नु हुँदैन। डिपार्टमेन्टल स्टोरमा जानु अघि आफ्नो बजेट एकिन गर्नुहोस्। कति पैसा खर्च गर्ने हो पहिले नै योजना बनाउनुहोस्। बजेट बनाउँदा आफ्नो आमदानी र खर्चलाई ध्यानमा राख्नुहोस्। बजेट भन्दा बढी खर्च नगर्ने प्रयास गर्नुहोस्। यसको लागि सबैभन्दा उत्तम उपाय भनेको तपाईँ नगद पैसा लिएर जानुहोस्। योजना बनाएर किनमेल गर्दा तपाईँलाई अनावश्यक खर्चबाट बचाउँछ। डिपार्टमेन्टल स्टोरमा धेरै सामानहरू आकर्षक तरिकाले सजाएको हुन्छ। यस्ता सामानहरू किन्ने लोभन गर्नुहोस्। आफ्नो पुरानो सामानहरूलाई मर्मत गरेर फेरि प्रयोग गर्ने प्रयास गर्नुहोस्। साथी भाइसँग सामानहरू साटा साटा गर्न पनि सक्नुहुन्छ। यी उपायहरू अप्नाएर तपाईँले डिपार्टमेन्टल स्टोरमा किनमेल गर्दा धेरै पैसा बचाउन सक्नुहुन्छ। तपाईँहरूको पनि कुनै पैसा बचत गर्ने उपायहरू छन् भने हामीलाई कमेन्टमा लेखेर पठाउनुहोस्। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो उपयोगी सन्देशमूलक लागेमा लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने यस्तै भिडियो नछुटोस् भन्नका लागि सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस्। हेर्दै रहनुहोला। नमस्कार, धन्यवाद।